Welcome everyone. In this video I am going to explain about arithmetic series or arithmetic sequence or arithmetic progression. अब यसको बारेमा सुरु गर्नुभन्दा अगाडि यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला. यो चाहिँ रिक्वेस्ट हो तपाईहरुलाई. अब सुरु गरौँ भिडियो. सुरुमा यहाँ लेखिएको छ अर्थमेटिक मीन. अर्थमेटिक मीन लेख्नु बुझ्नु भन्दा अगाडि चाहिँ पहिला अर्थमेटिक सिरिज बुझ्नु पर्छ. अर्थमेटिक सिरिज भनेको चाहिँ त्यस्तो खालको सिरिज हो जसमा चाहिँ दुईटा कन्जिक्युटिभ टर्म्स बीचको कमन डिफरेन्स चाहिँ सेम हुन्छ. भन्नुको मतलब अब हामी नेचुरल नम्बर्सलाई मानेर हेरौँ. एक्चुअली नेचुरल नम्बर्स भनेको 1 देखि सुरु हुने नम्बर जस्तै कि 1 2 3 4 5 6. त्यसको फर्स्ट मेम्बर भनेको 1 हो, सेकेन्ड मेम्बर भनेको 2 हो, थर्ड मेम्बर भनेको 3 हो है. अब त्यो तीनटालाई 1 2 3 लाई मात्र हेरौँ अहिलेलाई. अब सेकेन्ड मेम्बर अथवा सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर्दाखेरि 1 आउँछ. त्यस्तै गरेर थर्ड टर्म माइनस सेकेन्ड टर्म गर्दाखेरि पनि 1 नै आउँछ. त्यस्तै गरेर फोर्थ टर्म माइनस थर्ड टर्म गर्ने हो भने पनि 1 नै आउँछ. यसरी सेम कमन डिफरेन्स भएको यस्तो सिरिजलाई चाहिँ हामी के भन्छौँ? अर्थमेटिक सिरिज भनेर भन्छौँ है. त्यस्तै गरेर यदि अड नम्बर्सहरुको सिक्वेन्सलाई मानौँ. अड नम्बर्सहरुको सिक्वेन्समा चाहिँ के आउँछ त? फर्स्टमा 1 आउँछ, अनि 3 आउँछ, 5 आउँछ, 7 आउँछ, 9 आउँछ, हो कि हैन? त्यसमा पनि फर्स्ट मेम्बर भनेको 1, सेकेन्ड मेम्बर भनेको 3. त्यसमा पनि सेकेन्ड मेम्बर माइनस फर्स्ट मेम्बर गरेर हेरौँ, मतलब 3 - 1, 3 - 1 गर्दाखेरि 2 आउँछ. त्यस्तै गरेर यदि 5 - 3 मतलब थर्ड मेम्बर माइनस सेकेन्ड मेम्बर गर्ने हो भने 5 - 3 गर्दाखेरि पनि 2 नै आउँछ हैन. त्यसपछि फोर्थ मेम्बर अथवा फोर्थ टर्म माइनस थर्ड टर्म गरेर हेरौँ, त्यो भनेको 7 - 5 हुन्छ. 7 - 5 गर्दाखेरि पनि 2 नै आउँछ. मतलब एउटा कमन डिफरेन्स छ नि त हैन, दुईटा सँगसँगै आएको नम्बरहरु बीच. त्यस्तो भयो भने चाहिँ त्यसलाई हामी अर्थमेटिक सिरिज अथवा अर्थमेटिक सिक्वेन्स भनेर भन्छौँ. अब अर्थमेटिक मीन भनेको चाहिँ के त भन्दाखेरि यदि यहाँ हेर, if A, M and B are in arithmetic progression, यदि A, M र B चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ भने चाहिँ यो बिचको नम्बरलाई चाहिँ हामी यो दुईटा नम्बरहरुको अर्थमेटिक मीन भनेर भन्छौँ. जस्तै कि 1 2 3 तीनटा नम्बरहरु सँगसँगै आएको छ नि, त्यो 1 2 3 भनेको अर्थमेटिक सिक्वेन्स हो. मतलब 1 2 3 मा बिचमा 2 छ, 2 चाहिँ अर्थमेटिक मीन भयो के. बुझ्यो? बिचमा भएको नम्बरलाई चाहिँ हामी अर्थमेटिक मीन भनेर भन्छौँ. फर्मुला पनि त्यही हो, m = a + b / 2. यदि तीनटा नम्बरहरु अर्थमेटिक प्रोग्रेसनमा छ भने त्यति बेला मात्र हामी यो फर्मुला चाहिँ युज गर्न सक्छौं, नत्र भने सक्दैनौं है. जस्तै कि 1 अनि त्यसपछि 3 अनि 5 आए. 1 3 5 आउँदाखेरि 1 र 5 को अर्थमेटिक मीन निकाल्नु पर्यो भने त्यो भनेको 3 हुन्छ. जस्तै कि इभन नम्बर्सहरुमा हेरौँ, 2 छ, 4 छ, 6 छ. अब 2 र 6 को मीन निकाल्नु पर्यो, अर्थमेटिक मीन निकाल्नु पर्यो भने चाहिँ त्यो भनेको 4 आउँछ. यसरी चाहिँ हामी अर्थमेटिक मीन निकाल्न सक्छौं. अर्थमेटिक मीन निकाल्ने फर्मुला चाहिँ m = a + b / 2. यदि m चाहिँ बीचको मेम्बर हो भने, a र b को बीचको मेम्बर चाहिँ m हो भने यो फर्मुला लगाउन हामी सक्छौं. अब यहाँ हेर एउटा प्रुफ ड्याट छ. त्यो प्रुफ ड्याटमा चाहिँ के भनेको छ भन्दाखेरि if a, m, b are in AP मतलब अर्थमेटिक प्रोग्रेसन, देन प्रुफ ड्याट m = a + b / 2. m चाहिँ a + b / 2 हुन्छ भनेर प्रुफ गर्नु पर्यो रे है. मतलब फर्मुला डेराइभ गरा भन्न खोज्यो. बुझ्यो? मीनको फर्मुला डेराइभ गरा भन्न खोज्यो. अब यहाँ a, m, b तीनटै अर्थमेटिक प्रोग्रेसनमा छ रे भनेपछि फर्स्ट टर्म t1 है, फर्स्ट टर्म चाहिँ a भयो, सेकेन्ड टर्म t2 = m भयो, थर्ड टर्म भनेको b भयो. नाउ बाइ द डेफिनेसन अफ AP भनेको के भनेको थिए? अर्थमेटिक प्रोग्रेसन. अर्थमेटिक प्रोग्रेसनको डेफिनेसन अनुसार दुईटा कन्जिक्युटिभ नम्बर्सहरुको बीचको कमन डिफरेन्स चाहिँ बराबर हुन्छ. मतलब सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर्दाखेरि जति आउँछ नि त्यति नै थर्ड टर्म माइनस सेकेन्ड टर्म गर्दाखेरि पनि आउनु पर्यो. मतलब t2 - t1 = t3 - t2. त्यही भएर m - a = b - m. अब माइनस m लाई अर्को साइडमा लग्दिने प्लस m हुन्छ, अनि त्यसपछि माइनस a लाई यता साइडमा लग्ने प्लस a हुन्छ. त्यसपछि m + m भने 2m. 2m = a + b हुन्छ. देयरफोर m = a + b / 2. प्रुभड. यसरी चाहिँ हामी यो प्रुभ गर्न सक्छौं है. यो चाहिँ फर्मुला डेराइभ गर्ने तरिका भयो. अब यो पछि हेरौं, अघिनसम्म चाहिँ एउटा मात्र अर्थमेटिक मीन आइरहेको थियो है. एउटा मात्र अर्थमेटिक मीन आउँदाखेरि त सजिलो थियो नि, हो कि हैन? के थियो भन्दाखेरि जस्तै कि a, m, b हुँदाखेरि m = a + b / 2. अब यहाँ चाहिँ धेरैवटा अर्थमेटिक मीन्सहरु छ रे. त्यति बेला चाहिँ यहाँ हेर्न सक्छौं
यो एउटा अर्थमेटिक प्रोग्रेसन हो। ए m1 m2 m3 m4 डट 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 जति पनि हुन सक्छ नि बीचमा त्यो चाहिँ बीचमा भयो। अनि छिट्दै mn भनेको चाहिँ लास्ट मिन भयो। त्यसपछि b यो चाहिँ धेरैवटा अर्थमेटिक मिन्सहरु बीचमा हुँदाखेरि अघि नसम्म चाहिँ एउटा मात्र थियो हैन। अब यहाँ चाहिँ धेरैवटा अर्थमेटिक मिन्सहरु बीचमा छ भने त्यति बेला चाहिँ कस्तो गर्ने त। यहाँ र सेकेन्ड टर्म भनेको चाहिँ फर्स्ट मिन हो है। फर्स्ट अर्थमेटिक मिन भनेको चाहिँ सेकेन्ड टर्म हुन्छ, यो पनि बुझ्नु पर्यो है। यहाँ ए m1 m2 m3 m4 डट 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 mn अनि b छ नि, यो आफैमा एउटा अर्थमेटिक प्रोग्रेसन हो। अनि यहाँ बीचमा भएको मेम्बर्सहरु बीचमा भएको टर्म्सहरु चाहिँ अर्थमेटिक मिन्सहरु हो, एएमहरु हो। त्यही कारणले सेकेन्ड टर्म भनेको चाहिँ फर्स्ट अर्थमेटिक मिन हुन्छ, थर्ड टर्म भनेको चाहिँ सेकेन्ड अर्थमेटिक मिन हुन्छ, फोर्थ टर्म भनेको चाहिँ थर्ड अर्थमेटिक मिन हुन्छ एन्ड सो अन। यो कुरो बुझ्नु पर्यो। अब यहाँ फर्मुलाहरु छ हेर। फर्मुलाहरुको लागि चाहिँ फर्स्ट मिनको फर्मुला भनेको चाहिँ a प्लस d, जहाँ d भनेको चाहिँ कमन डिफरेन्स हो, त्यो बुझ्नु पर्यो। d भनेको के हो रे? कमन डिफरेन्स है। d भनेको कमन डिफरेन्स। अब कमन डिफरेन्स कसरी निकाल्ने त फेरि? कमन डिफरेन्स निकाल्नको लागि दुईटा कन्जिक्युटिभ टर्म्सहरु सब्ट्र्याक्ट गर्ने, जस्तै कि सेकेन्ड टर्म माइनस फर्स्ट टर्म अथवा थर्ड टर्म माइनस सेकेन्ड टर्म, फोर्थ टर्म माइनस थर्ड टर्म गर्यो भने चाहिँ कमन डिफरेन्स निस्किन्छ। त्यस्तै गरेर सेकेन्ड मिन निकाल्नु पर्यो भने त्यो भनेको t3 हो। t3 निकाल्ने फर्मुला चाहिँ a प्लस 2d हुन्छ है। यहाँ र यो फर्स्ट मेम्बर, यो सिरिजमा फर्स्ट मेम्बर भनेको a मा d एड गर्यो भने चाहिँ m1 आउँछ। मतलब अघि नै मैले एक्जाम्पल दिएको थिएँ नि, जस्तै कि अड नम्बर्सहरुको एक्जाम्पल हेरौँ 1 3 5 7 9 छ हैन। अब 1 3 5 7 9 मा कमन डिफरेन्स भनेको 2 हुन्छ। 3 माइनस 1 गर्दाखेरि 2 आउँछ। 1 मा 2 एड गर्यो भने 3 हुन्छ। 3 मा फेरि 2 एड गर्यो भने 5 आउँछ। मतलब फर्स्ट टर्ममा कमन डिफरेन्स एड गर्यो भने सेकेन्ड टर्म आउँछ, सेकेन्ड टर्ममा पनि कमन डिफरेन्स एड गर्यो भने थर्ड टर्म आउँछ, थर्डमा पनि कमन डिफरेन्स एड गर्यो भने फोर्थ टर्म आउँछ। यहाँ पनि त्यही तरिकाबाट यो लेखिएको हो। सेकेन्ड फर्स्ट अर्थमेटिक मिन भनेको सेकेन्ड टर्म हो, सेकेन्ड टर्म भनेको त्यही भएर a प्लस d भयो। अब थर्ड निकाल्नको लागि चाहिँ a मा 2d एड गर्नु पर्यो, दुईचोटी d एड गर्नु पर्यो। फोर्थ टर्म निकाल्नको लागि चाहिँ तीनचोटी d एड गर्नु पर्यो, मतलब 3d एड गर्नु पर्यो। त्यस्तै गर्दै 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 गइसकेपछि nth टर्म भनेको सेकेन्ड लास्ट टर्म हो। कुनै पनि एउटा अर्थमेटिक प्रोग्रेसनको सेकेन्ड लास्ट टर्म, त्यसलाई चाहिँ nth टर्म हैन, nth मिन भनौँ न। nth मिन चाहिँ त्यो भयो सेकेन्ड लास्ट टर्म। त्यसको फर्मुला भनेको a प्लस n d भयो। a प्लस n d यो चाहिँ nth मिनको फर्मुला भयो। यो बुझ्यो कि बुझेन? अब तल कमेन्टमा मेन्सन गर्न सक्छौ। अब अर्को एउटा अर्थमेटिक सिक्वेन्स हेरौँ, जस्तै कि 4 छ रे, 6 छ रे, 8 छ रे, 10 डट डट डट, यसपछि के नम्बरहरु आउँछ तिमीहरुलाई पनि थाहा छ। अब यहाँ चाहिँ फर्स्ट मेम्बर भनेको कुन चाहिँ हो? फर्स्ट मेम्बर भनेको 4। अब यहाँ चाहिँ फर्स्ट मेम्बर अथवा फर्स्ट टर्मलाई चाहिँ हामी a ले पनि डिनोट गर्न सक्छौं। t1 अथवा a दुवैले फर्स्ट मेम्बरलाई डिनोट गर्न सकिन्छ। त्यही भएर t1 भनेको a हो, यो भनेको चाहिँ 4 भयो है। अब t2 भनेको चाहिँ कति त? t2 भनेको 6 हो। t1 लाई a भने जस्तै t2 लाई अब b भनिदैन, b भनेको चाहिँ लास्ट टर्मलाई भन्न सकिन्छ है। त्यही भएर यसलाई चाहिँ t2 मात्र लेखौं। t2 भनेको 6। अब 6 भनेको कति त? 6 भनेको 4 प्लस 2 है, 4 प्लस 2 भयो। 4 भनेको त a हो नि, हो कि हैन? 4 भनेको a हो। अनि त्यसपछि यहाँ d भनेको 2 भनेको चाहिँ कमन डिफरेन्स, जसलाई d ले रिप्रेजेन्ट गरिन्छ, मतलब a प्लस d आयो। त्यस्तै गरेर t3 गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि a प्लस 2d आउँछ है। t2 गर्दाखेरि चाहिँ a प्लस d मात्र आउने भयो। अनि त्यसपछि t3 गर्दाखेरि चाहिँ a प्लस 2d आउने भयो। अब यसलाई यसरी पनि लेख्न सकिन्छ। t2 गर्दाखेरि कस्तो आएको थियो? a प्लस d आएको थियो है। अब t2 भनेको सेकेन्ड टर्म हो नि हैन। त्यही भएर यसलाई चाहिँ हामी के पनि लेख्न सक्छौं भन्दाखेरि 2 माइनस 1 d यसरी पनि लेख्न सक्छौं। t2 भनेको a प्लस 2 माइनस 1 d भयो। त्यस्तै गरेर t3 भनेको a प्लस 2d आएको थियो नि त हैन। a प्लस 2d आएको भएर यसलाई चाहिँ हामी के लेख्न सक्छौं भन्दाखेरि a प्लस 3 माइनस 1 d
जहाँ 3 भनेको चाहिँ अब नम्बर अफ टर्म्स हुन जान्छ है। यहाँ T3 भनेको थर्ड टर्म, त्यही भएर 3 - 1 हुन गयो। T2 भनेको सेकेन्ड टर्म, त्यही भएर T2 - 1 हुन गयो। अब त्यस्तै गर्दै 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 जाने हो भने लास्ट टर्ममा कस्तो आउँछ त? Tn भनेको चाहिँ कस्तो हुन्छ त? Tn भनेको चाहिँ a प्लस n - 1 d हुन जान्छ है। यो चाहिँ nth टर्मको फर्मुला भयो। nth टर्मको लागि फर्मुला भनेको a प्लस n - 1 d हुन जान्छ। यो फर्मुला युज गरेर चाहिँ हामी nth टर्म निकाल्न सक्छौँ। अब त्यो nth टर्म भनेको चाहिँ अब जुन पनि हुन सक्छ। जस्तै कि सेकेन्ड टर्म चाहियो भने यही फर्मुला युज गर्न सक्छौँ हैन। थर्ड टर्म चाहियो भने पनि यही फर्मुला युज गर्न सक्छौँ। जुनसुकै टर्मको लागि पनि हामी यो फर्मुला युज गर्न सक्छौँ। मात्र हामीलाई के चाहियो? फर्स्ट टर्म चाहियो। a भनेको फर्स्ट टर्म हो, d भनेको कमन डिफरेन्स हो, अनि n भनेको चाहिँ कुन चाहिँ टर्म निकाल्न लागेको त? जस्तै कि 15 टर्म निकाल्न लागेको हो भने n = 15 नै हुन्छ हैन। त्यसै गरेर 16 टर्म निकाल्न लागेको हो भने n = 16, 10 टर्म निकाल्न लाग्यो भने n = 10। त्यसरी चाहिँ हामी गर्न सक्छौँ। nth टर्मको फर्मुला थाहा भयो नि। Tn = a प्लस n - 1 d। अब यहाँ हेर, यहाँ अर्को एउटा फर्मुला छ जुन चाहिँ कमन डिफरेन्सको फर्मुला। कमन डिफरेन्सको फर्मुला d = b - a अपन n + 1। यो चाहिँ कस्तो कन्डिसनमा त भन्दाखेरि a अनि m1 m2 m3 m4 डट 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 mn b एउटा अर्थमेटिक प्रोग्रेसन छ अरे। यो अर्थमेटिक प्रोग्रेसनमा d निकाल्नु पर्यो भने चाहिँ हामी यो फर्मुला युज गर्छौँ। मतलब b - a अपन n + 1। यहाँ लेखेको छ, के लेखेको छ भन्दाखेरि हियर इन दिस फर्मुला n डज नट रिप्रेजेन्ट नम्बर अफ टर्म्स। यहाँ n भनेको चाहिँ नम्बर अफ टर्म्स होइन यो फर्मुलामा है। फेरि अघिको फर्मुलामा n भनेको नम्बर अफ टर्म्स हो है। अघि Tn को फर्मुला पढाएको थियौँ नि, त्यसमा चाहिँ n भनेको नम्बर अफ टर्म्स हो, तर यो फर्मुलामा चाहिँ होइन फेरि है। यहाँ चाहिँ n भनेको के त भन्दाखेरि n भनेको नम्बर अफ अर्थमेटिक मिन्स। कतिवटा चाहिँ अर्थमेटिक मिन छ त a र b को बिचमा? a भनेको फर्स्ट टर्म, b भनेको लास्ट टर्म, a र b को बिचमा चाहिँ कतिवटा अर्थमेटिक मिनहरू छ त? त्यसलाई चाहिँ n ले रिप्रेजेन्ट गर्छ है यो फर्मुलामा। त्यही भएर यो फर्मुला लगाएर हैन नम्बर अफ टर्म्स निकाल्ने हो भने चाहिँ त्यसपछि नम्बर अफ मिन निकाल्ने हो, नम्बर अफ टर्म पनि हैन, नम्बर अफ मिन निकाल्ने हो भने लास्टमा नम्बर अफ टर्म्स निकाल्नको लागि चाहिँ n + 2 गर्नु पर्यो। मतलब यहाँबाट n को भ्यालु 8 आयो भने नम्बर अफ टर्म्स भनेको चाहिँ 10 हुन जान्छ। यो फर्मुला चाहिँ तब युज गर्ने जब हामीलाई फर्स्ट टर्म दिएको छ, लास्ट टर्म दिएको छ, अनि यतिवटा मिनहरू त्यसको बिचमा छ है। दिज जस्तै कि क्वेसन आउन सक्छ, कस्तो क्वेसन आउन सक्छ भन्दाखेरि a र b को बिचमा चाहिँ जस्तै कि 10 र 16 को बिचमा चाहिँ 3टा अर्थमेटिक मिन्सहरू राखिएको छ अथवा 4टा अर्थमेटिक मिन्सहरू राखिएको छ। यो र यो नम्बरको बिचमा चाहिँ यतिवटा अर्थमेटिक मिन्सहरू इन्सर्ट गरिएको छ। अनि त्यसपछि त्यति बेला चाहिँ कमन डिफरेन्स निकाल्नु पर्यो भने चाहिँ हामी n भनेको चाहिँ नम्बर अफ मिन्स युज गरेर त्यति बेला कमन डिफरेन्स निकाल्छौँ है। त्यस्तो कन्डिसनमा मात्र यहाँ चाहिँ यो फर्मुला युज गर्ने। जस्तै कि यहाँ मैले एउटा एक्जाम्पल देखिहालेँ। सम अर्थमेटिक मिन्स आर इन्सर्टेड बिट्विन 7 and 43। If the fifth mean is 27, find the number of arithmetic means। यस्तो खालको कन्डिसनमा चाहिँ हामी यो फर्मुला युज गर्न सक्छौँ। यदि हामीलाई b पनि दिएको छ, a पनि दिएको छ, अनि त्यसपछि d निकाल्नु पर्यो रे, अनि त्यसपछि n चाहिँ थाहा छ भने चाहिँ हामी यो फर्मुला युज गर्न सक्छौँ। ल आजलाई यति नै, बाँकी कुरा अर्को भिडियोमा।